व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिको आयोजनामा लैङ्गिक समानता तथा सामाजिक न्याय विषयक अन्तर्राष्ट्रिय सम्मेलन बिहिबारबाट ललितपुरमा सुरु भएको छ। सम्मेलनमा नेपाल, भुटान, म्यानमार र डेनमार्कका सांसद तथा दलका प्रतिनिधि, नागरिक समाजका अगुवा लगायत सहभागी छन्। भुटानबाट प्रथम महिला सहित 16 तथा म्यानमारबाट त्यहाँको संसदको महिला तथा बाल अधिकार समितिका अध्यक्ष सहित 10 प्रतिनिधि सहभागी छन्। राज्यका सबै स्थानमा महिला सहभागिता प्रवर्धनको लागि सम्मेलन निकै उपलब्धिमूलक हुने बताइएको छ। राजनीतिक क्षेत्रमा महिला सहभागिता, प्रतिनिधित्व र समान अभिवृद्धि, महिला राजनीतिज्ञहरूको सामना गर्ने चुनौतीहरू, महिला अधिकार र मानव अधिकार, नेपालको नयाँ संविधानले राज्यका निकायहरूमा महिलाको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता, नयाँ संविधानमा आर्थिक उपलब्धिका सवालमा महिलाहरूका लागि उपलब्ध अवसरहरू, देशका राजनीतिक दलभित्रको लैङ्गिक समानताको अवस्था र संसदमा लैङ्गिक समानता अभिवृद्धिहरू, यी विषयहरू खास गरी यो सम्मेलनमा हामीले समावेश गरेका छ। दुई दिने सम्मेलनमा समानता, नेता बन्नका लागि आवश्यक सिपहरू, राजनीतिक क्षेत्रमा महिलाको प्रतिनिधित्व एवं सम्मान वृद्धि गर्न विद्यमान चुनौती सम्बोधन लगायतका विषयमा छलफल हुनेछ।